नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। प्रतिपक्षमाथि दोष थुपारेर सरकारले वित्तीय संकट सिर्जना गर्न खोजेको एमालेको आरोप। आफ्नो माग सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यान आकर्षण। संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था आउन सक्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी। संविधान बनाउने बेला फरक मत राखेको स्मरण। र हाइटीका राष्ट्रपतिको हत्यामा मुछिए प्रधानमन्त्री हेनरी, देश छाड्न रोक। हत्यामा संलग्न भएको अपराधमा मुद्दा चलाउन प्रमुख अनुसन्धानकर्ताले लेखे चिठी। अब समाचार विस्तारमा। नेकपा एमालेले आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यान आकर्षण गराएको छ। महासचिव ईश्वर पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षका जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न सरकार र प्रतिनिधि सभाका सभामुखको ध्यान आकर्षण गराउनु भएको हो। एमालेले सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको आरोप पनि लगाएको छ। सरकार प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको महासचिव पोखरेलको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पोस्ट बहादुर बोगटीको स्मृति दिवसमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले संविधान बनाउने बेला नै आफूहरूले फरक मत राखेको बताउनु भयो। राजनीतिक दलहरूबीच सहमति गरेर अघि बढ्न चाहेको भन्दै प्रचण्डले आवश्यक परे सडकमा जानुपर्ने बताउनु भयो। जनता र कार्यकर्ता क्रान्तिकारी आन्दोलनका लागि तयार रहेको उहाँको भनाइ छ। प्रचण्डले क्रान्तिकारी विरासत भएको माओवादी आन्दोलन र नेतृत्वले बाटो बिराएको स्वीकार समेत गर्नुभयो। युद्धको बेला अप्ठ्यारो ठाउँमा जिम्मेवारी लिन हानाथाप गर्ने पार्टी पङ्क्ति अहिले गुट बनाएर फाइदा लिन केन्द्रित भएको उहाँको भनाइ छ। प्रचण्डले प्रतिगमन र प्रतिक्रान्तितिर जाने अवस्थाबाट देशलाई आफूहरूले जोगाएको जिकिर पनि गर्नुभयो। राष्ट्रिय सभाको बैठक असोज 5 गतेसम्मका लागि स्थगित भएको छ। बैठक सुरु हुनासाथ एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष गणेश तिमिल सिन्हाले धारणा राख्न समय दिनुभएको थियो। सांसद भगवती नेउपाने प्रतिनिधि सभाका सभामुखले निष्पक्ष काम नगरेको भन्दै बैठक सञ्चालन हुन नदिने बताउनु भयो। अध्यक्षले आग्रह गर्दा पनि एमाले सांसदले नमानेपछि कार्यसूचीमा भएका विषय हटाएर शोक प्रस्तावको विषय मात्र अघि बढाइएको थियो। शोक प्रस्ताव पारित गर्दै बैठक सकिएको छ। अर्को बैठक असोज 5 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने भएको छ। पछिल्लो 24 घण्टामा थप 1760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12524 PCR परीक्षण गर्दा 1332 जना र 4320 एन्टिजेन परीक्षणमा 428 जना गरी कुल 1760 जनामा संक्रमण देखिएको हो। जसमध्ये काठमाडौँ उपत्यकाका 495 संक्रमित छन्। काठमाडौँमा 360, ललितपुरमा 72 र भक्तपुरमा 63 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 1220 जना संक्रमण मुक्त भएका छन् भने 7 जनाको ज्यान गएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 40.26 अङ्कले घटेर 2889.3 बिन्दुमा पुगेको हो। त्यस्तै आज 5,35,80,00,000 बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका एक कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्य बढ्ने कम्पनीहरूमा मनकामना स्मार्ट लघु वित्त वित्तीय संस्था रहेको छ। यस कम्पनीको शेयर मूल्य आज 8.23%ले बढेको छ। त्यस्तै NIBL समृद्धि फण्डका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यसको शेयर मूल्य आज 6.88%ले घटेको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी भएको छ। यस कम्पनीको आज 22 करोड भन्दा बढीको कारोबार भएको छ। पोर्चुगलमा बसोबास गर्ने नेपालीहरूले नेपाली राजदूतावास स्थापनाको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यान आकर्षण गराएका छन्। र दूतावास नभएकोले पोर्चुगलमा रहेका नेपालीहरूलाई धेरै समस्या भएको भन्दै उनीहरूले तत्काल राजदूतावास स्थापना गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री देउवाले नेपालीलाई सहज हुने गरी निर्णय दिने जवाफ दिएको गंगा बहादुर नेमकुलले जानकारी दिनुभयो। नेमकुलको नेतृत्वमा आज बालुवाटार पुगेको टोलीमा पोर्चुगलमा बसोबास गर्दै आएका हेमन्त बोहरा र हरि दाहाल सहित कांग्रेस नेता भीमसेन दास प्रधान, सुरेन्द्र तुलाधर, रवि हदा, विवेकराज श्रेष्ठ रहेका थिए। क्यारिबियन मुलुक हाइटीका राष्ट्रपतिको हत्यामा त्यहाँका प्रधानमन्त्री मुछिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 2 महिना अघि भएको राष्ट्रपति जोभेनल मोइसेको हत्या अनुसन्धान गरिरहेका अधिकारीहरू प्रधानमन्त्री एरियल हेनरीतर्फ सोझिएका छन्। प्रमुख अनुसन्धानकर्ताले एकजना न्यायाधीशलाई प्रधानमन्त्री हेनरीलाई राष्ट्रपतिको हत्यामा संलग्न भएको अपराधमा मुद्दा चलाउन चिठी लेखेका छन्। उनले हाइटीको अध्यागमन कार्यालयलाई लेखेको पत्रमा प्रधानमन्त्री हेनरीलाई देश छोड्न नदिन भनिएको छ। 71 वर्षीय न्युरोसर्जन हेनरी राष्ट्रपति मोइसेको हत्या भएको 2 सातापछि हाइटीको प्रधानमन्त्री बनेका थिए। अवस्था यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।